गरिहाल्नु भयो तर धेरै कुराहरू मध्ये अहिले हामीले केही साधारण अथवा केही सीमित कुरा गर्छौं र तपाईहरु सबैले देखिराख्नु भएको छ होला मेरो पहिलो स्लाइड प्रस्तुतिको सुरु तमसोमा ज्योतिर्गमय भन्ने वाक्यबाट सुरु गर्न चाहन्छु जसको मतलब सायद हामी सबैलाई थाहा नै होला फ्रम द डार्कनेस टुवर्ड्स लाइट अर लिड अस टु लाइट केही नथाहा पाएको अवस्थाबाट अलिकति थाहा पाएको अथवा केही अँध्यारो भएको अवस्थाबाट केही उज्यालोतिर जाने भन्ने वाक्यको केले भन्छ र त्यही वाक्य यहाँ सान्दर्भिक हुने भएकोले मैले यसबाटै सुरु गर्न लागेको हो मेरो यो अर्को स्लाइडमा गयो अघि परिचयको क्रममा भने जस्तो अहिले म स्थानीय सडक सहयोग इकाइ स्थानीय सडक कार्यक्रमको सहयोग इकाइमा कार्यरत छु विगत 9 वर्ष हुनुला 8 वर्ष चाहन्छु भएर त्योभन्दा अगाडि म सडक विभागमा थिएँ एनिवे यो स्लाइडहरुमा म दुईवटा नाम लिन चाहन्छु हामीसँग पहिला काम गर्ने इन्जिनियर विष्णु बल्ल भन्नेबाट साभार गरिएका केही कुरा मेटेरियलहरु छ यसमा धेरै उहाँ हामीसँग काम गर्दाखेरि पहिलो चोटी आईआरसी 112 भन्ने सुरु हुँदाखेरि भएको पहिलो वर्कसप दिल्लीमा भाग लिन गएको थियो र उसबाट नै नेपालमा सुरुवात भएको थियो र त्यो स्लाइडहरु त्यो बेला निनन जोशी एकोसी भन्ने सडकका डीजे भारतको बाट चाहिँ साभार गरिएका केही वस्तुहरू यसमा छन् एनीवे अब कुरा सुरु गर्नु पर्दाखेरि अहिलेसम्म पुल डिजाइन गर्ने क्रममा अथवा विभिन्न पुल डिजाइन गर्ने क्रममा नेपालमा सबभन्दा बढी डिजाइन गरिने अथवा निर्माण गरिने पुल भनेको कंक्रिटको पुल हो सायद 90% पुल नै नेपालमा कंक्रिटका पुलहरू छन् भने विगतमा आएर कंक्रिट त कंक्रिट तर प्री-स्ट्रेस कंक्रिट पनि प्रयोगमा आएको छ र फलाम अथवा स्टिल र अन्य प्रकारका पुलहरू नेपालमा कमै पाइन्छ तुलनात्मक र पुल डिजाइन गर्ने क्रममा हामी कोड भन्छौं नि एउटा आचार संहिता भने जस्तै कोड अफ कन्डक्ट भने जस्तै कोड अफ डिजाइन गर्ने संहिताको रूपमा नेपालमा डिजाइन गरिने पुलहरूले इन्डियन रोड कांग्रेसको कोडहरू फलो गर्ने गरिन्छ धेरै जसो त्यसमध्ये कंक्रिटबाट बन्ने पुलहरूको लागि फलो गरिने अथवा प्रयोग गरिने कोडहरू चाहिँ आईआरसी 21 ने नर्मल कंक्रिटको लागि प्लेन कंक्रिट भन्छौं अथवा रेनफोर्स कंक्रिट प्लेन रेनफोर्स कंक्रिटको लागि थियो भने आईआरसी 18 भन्ने चाहिँ प्री-स्ट्रेस कंक्रिटको लागि प्रयोग गरिन्थ्यो यी दुवै कोडहरू 60 को दशकमा सुरु भएको हो र यी दुवै कोडहरू वर्किङ स्ट्रेस मेथडमा बेस भएको आधारित कोडहरू छन् र अब लिमिट स्टेट भन्ने नयाँ सिद्धान्त भनौं अप्रोच कन्सेप्ट जे भने पनि नयाँ सुरु भइसकेको अवस्था छ विश्वमा र यसको कारणहरू के हुन् भन्दाखेरि हामीले हाम्रो बुझाइमा धेरै विकास भएको छ बुझाइ हाम्रो ज्ञान बुझाइ भन्नाले कंक्रिटले कस्तो बिहेभ गर्छ लोडमा अन्तिममा भाँच्ने बेलामा कसरी बिहेभ हुन्छ सुरुमा कस्तो हुन्छ त्यसै गरी स्टिल अथवा डन्डी प्रयोग हुने डन्डीमा कस्तो हुन्छ भन्ने कुराहरू र कंक्रिट र स्टिलको आफ्नै क्षमता पनि बढी भइरहेको पहिला M40 कंक्रिट भनेको हामीले सुन्दै नथ्यौं भने अहिले M60 इभन विकसित देशमा त M100 क्याटेगोरीको कंक्रिट भनेको नर्मल भइसकेको छ त्यसै स्टिल पनि हामी पहिला माइल्ड स्टिल भन्थ्यो FE 250 अहिले FE 415 हाम्रो जमानामा थियो भने अहिले 500 डक्टाइल 500D जस्तो स्टिलको मेटेरियलहरु पनि बढ्या छ र ती मेटेरियलहरुको बिहेभियर अल्टिमेट बिहेभियरहरु भाँच्दाखेरि कस्तो हुन्छ भाँच्नै लाग्दाखेरि कस्तो हुन्छ भन्ने कुराहरु पनि हामीले धेरै थाहा पाइसकेको अवस्थामा अब डिजाइन गर्दाखेरि पनि वर्किङ स्ट्रेसमा नबसिकन अर्को मेथडबाट गर्नुपर्छ भन्ने आशयबाट सुरु भएको एप्रोच चाहिँ लिमिट स्टेट एप्रोच हो बस पहिला अब हामीलाई मेटेरियलले कसरी बिहेभ गर्छ भनेर थाहा थिएन त्यसको कारण हामी के गर्थ्यौं भन्दाखेरि उसको इलास्टिक लिमिट अथवा वर्किङ स्ट्रेस भित्र मात्र बसेर हामी डिजाइन गर्नुपर्छ त्योभन्दा बढी भयो भने त्यो मेटेरियलले कस्तो बिहेभ गर्छ भन्ने कुरा हामीले थाहा छैन भन्ने हुन्थ्यो भने अहिले थाहा पाएको कन्डिसनमा
लिमिट स्टेटबाट हामी डिजाइन गर्न थालिएको छ। यो विश्वभरकै कुरा हो। र यही क्रममा 90 को दशकतिर अथवा 90 को दशकमा एउटा कुरा भएको थियो। हुन त लिमिट स्टेट भनेको सायद मैले सुनेको अनुसार सोभियत सङ्घ, तत्कालीन सोभियत सङ्घबाट सुरु भएको हो। 60-70 को दशकमै सुरु गरेको थियो लिमिट स्टेट तत्कालीन सोभियत सङ्घमा भने अरू देशमा क्रमशः गरेर आएको थियो। र एउटा यो कमिटी, युरोपियन कमिटी फर कङ्क्रिट भन्छ, कमिटी इन्टरनेसनल डु बिटोन र फेडरेसन अफ इन्टरनेसनल फेडरेसन अफ कङ्क्रिट FIB पनि भनिन्छ। यी दुईटा संस्थाहरू मिलेर एउटा मोडेल कोड 90 भन्ने चाहिँ बनेको थियो 90 को दशकमा, 1990 मा। के भनेको थियो भने जस्तै नेपालले भोलि आफ्नै नेपालको लागि लिमिट स्टेटमा आधारित कोड बनाउनु पर्यो भने, नेपाल स्ट्यान्डर्ड भनौँ अथवा नेपाल बिल्डिङ कोड अथवा नेपाल ब्रिज कोड डिजाइनको लागि, कङ्क्रिटको काम गर्नको लागि कोड बनाउनु पर्यो भने एउटा फर्मेट जस्तो कोड बनाइएको थियो त्यो बेला। त्यसलाई मोडेल कोड MC90 भनिन्छ। भनेको मतलब अब कुनै पनि देशले अथवा कुनै पनि प्रकारको नयाँ कङ्क्रिट कोड बनाउनु पर्यो भने रिइन्भेन्टिङ द व्हिल चाहिँ गरिराख्नु परेन अथवा जिरोबाट हामी स्टार्ट गर्न पर्दैन। MC90 भन्ने चाहिँ अलरेडी मान्यता प्राप्त, प्रकाशित अथवा तय पारिएको दस्तावेज छ र त्यही दस्तावेजको आधारमा हामी चाहिँ आफ्नो देशको लागि अथवा आफ्नो देशको परिस्थितिको लागि सुहाउँदो रूपमा चाहिँ त्यसलाई परिमार्जन गरेर हामी आफ्नो कोड बनाउन सक्छौँ। MC कोड भनेको चाहिँ बेसको कोडहरूको पनि बेस कोड हो यो। र त्यही कोडमा चाहिँ संसारका धेरै कोडहरू आधारित भएको छन्। जस्तै हामीले चलन चल्तीमा आएको IS 456 जुन हामी सबैले सुनेकै हुनुपर्छ सिभिल इन्जिनियरिङ लाइनमा, बिल्डिङको लागि युज हुने कङ्क्रिट कोड हो। IS 456 पनि यही MC90 कै आधारितमा छ भने अन्य देशको जस्तै युरो कोड, आस्टो, क्यानेडियन BS कोडहरू जुन लिमिट स्टेटमा जति पनि कोडहरू बनेको चलन चल्तीमा छ, चाहे पुल वा अन्य संरचना जुन सुकैको लागि पनि MC90 कै कोडमा आधारित हुने हुँदाखेरि र अहिले IRC ले निकालेको 112 भन्ने कोड, जुन कोडले पुलमा प्रयोग हुने कङ्क्रिट, दुवै थरीको कङ्क्रिट, नर्मल कङ्क्रिट र प्रेसस कङ्क्रिट दुवैलाई समेटेर बनाएको कोड पनि MC90 मै आधारित छ। यति भनिसकेपछि अब लिमिट स्टेट भनेको के हो त? लिमिट स्टेट भनेको के हो भन्ने एउटा फन्डामेन्टल आइडिया, अवधारणा हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै कुनै पनि संरचनामा लोड आउँछ अथवा भार आउँछ, त्यो संरचनाले त्यो भार वहन गर्नुपर्ने। संरचनामा भार आउँछ भने त्यो संरचनाको भार वहन गर्ने क्षमता पनि हुन्छ अथवा स्ट्रेस लिने क्षमता अथवा उसको स्ट्रेन्थ दुइटै हुन्छ। संरचनामा भार आउँछ, यो देब्रेतिरले देखाउँछ भनेर मानौँ, र उसको भार वहन गर्ने क्षमता पनि हुन्छ। र यो सेप, यो दुईटा कर्भहरू दिइएको छ। यो सेप हामी सबैले देखेकै हुनुपर्छ। बेल्स कर्भ भन्छ अथवा नर्मल डिस्ट्रिब्युसन कर्भ भन्छ यसलाई। अथवा नखोजेको भार कति आउँछ भन्ने कुरा पनि कन्स्ट्यान्ट अथवा एकरूप नै हुनुपर्छ भन्ने हुँदैन। भार अब सोचे भन्दा कम पनि आउँला, बढी पनि आउँला। त्यस्तै गरी भार वहन गर्ने क्षमता पनि ठ्याक्कै यही भनेर हामीले निकाल्न सक्दैनौँ। हामीले निकालेको अथवा हामीले एस्टिमेट गरेको भन्दा अलिक बढी पनि हुनसक्छ, अलिक कम पनि हुनसक्छ। अब हुनुपर्छ के भन्दाखेरि लिमिट स्टेटको मेन मुख्य चाहिँ नि भनाइ के हो भन्दाखेरि भार बढ्ने अधिकतम भार कतिसम्म बढ्न सक्छ, एक्सट्रिम वर्स्ट केस भारको अथवा एक्सट्रिम केस भनौँ न भारको माथितिर र बढीतिर कति हुन सक्छ र क्षमता पनि कति घट्न सक्छ, वर्स्ट केस सिनारियो के हुन सक्छ। भारको वर्स्ट केस सिनारियो भन्नाले कतिसम्म माथि जान सक्छ र क्षमताको वर्स्ट केस सिनारियो भन्दाखेरि कतिसम्म झुर हुन सक्छ भनौँ न अथवा नराम्रो हुन सक्छ भन्ने हो। जस्तै यो रातो दुईवटा धर्काले भार चाहिँ यति माथि आउन सक्छ, यो क्षमता चाहिँ यति घट्न सक्छ भनेको छ भने यो दुईवटा लाइनको दूरीलाई कति कायम गर्ने त, त्यो भनेको फ्याक्टर अफ सेफ्टी हो, ओभरअल फ्याक्टर अफ सेफ्टी हो। यी कुराहरू विचार गरेर बनाइएको डिजाइन गर्ने अवधारणालाई नै हामी लिमिट स्टेट मेथड भनेर भन्छौँ। अलिकति जाउँ, जस्तै अब भार क्षमता चाहिँ घट्न सक्छ, जस्तै लोड बढ्ने केस चाहिँ हुन सक्छ।
यी कुराहरूलाई चाहिँ नि अब प्रोबेबिलिटीको हिसाब गर्दाखेरि यो बेल्स कर्भ र नर्मल प्रोबेबिलिटी कति प्रोबेबिलिटीसम्म हामीले रिस्क लिने त म के भन्न सक्छु भन्दाखेरि मेरो भार बढ्ने एक्सट्रिम वर्स्ट केस सिनेरियो र मेरो संरचनाको भार वहन गर्न सक्ने नराम्रो हुने एक्सट्रिम वर्स्ट केस सिनेरियो चाहिँ म ओभरल्याप हुनै दिन्न भनेर पनि भन्न सक्छु अथवा त्यो दुईटै वर्स्ट केस भनेको एकैचोटि हुन सक्दैन अत्यन्त सोचे भन्दा एकदम बढी लोड आउने र त्यही संरचना चाहिँ हामीले सबभन्दा वर्स्ट केस सिनेरियोको संरचना हुने अथवा उसको क्षमता वर्स्ट हुने भन्ने कुरा एकैचोटि नहुन सक्ने भएकोले केही म ओभरल्याप पनि गराउन सक्छु र मलाई अलिकति ओभरल्याप भए नि हुन्छ भनेर म अलि इकोनोमाइज डिजाइन गर्छु भन्ने कुराहरू चाहिँ नि गरेर पनि हामी कुरा गर्न सक्छौँ यी कुराहरूलाई ब्यालेन्स गर्ने नै लिमिट स्टेट डिजाइनको फन्डामेन्टल प्रिन्सिपल हो त्यसलाई के भन्छ भन्दाखेरि नर्मल्ली लोडलाई कति फ्याक्टरले गुन्ने र रेजिस्टेन्सलाई कति फ्याक्टरले घटाउने लोडलाई यति फ्याक्टरले गुनेको र रेजिस्टेन्सलाई यति फ्याक्टरले घटाएको त्यो बीचको चाहिँ रिलेसन चाहिँ कहाँनिर ब्यालेन्स गर्ने भन्ने कुरा नै लिमिट स्टेट डिजाइन हो वर्किङ स्ट्रेसमा के हुन्थ्यो भन्दाखेरि लोड यति आउँछ भनेर एउटा एस्टिमेट गरेको छ त्यो लोड चाहिँ नि मेटेरियलको सेफ वर्किङ स्ट्रेसभित्र हुनुपर्छ भन्ने मात्र हुन्थ्यो म पुनः एकचोटि भन्न चाहन्छु वर्किङ स्ट्रेसको हकमा लोड कति आउँछ भन्ने कुरा एस्टिमेट हुन्थ्यो त्यो एस्टिमेटेड लोड मेटेरियलको सेफ वर्किङ स्ट्रेसभित्र हुनुपर्छ अथवा मेटेरियलको सेफ लोड बेरिङ क्यापेसिटीभित्र हुनुपर्छ भनेर भन्थ्यो भने अहिले चाहिँ त्यो होइन लोड यतिसम्म बढ्न सक्छ र मेटेरियल यतिसम्म घट्न सक्छ भन्ने बिचमा ब्यालेन्स गर्ने भन्ने कन्सेप्ट चाहिँ लिमिट स्टेटको हुन आउँछ हुन त यो सबै हामीले पढिसकेको कुरा हो कहीँ न कहीँ पढिसकेकै हुनुपर्छ यसलाई म पुनः दोहोऱ्याएको मात्र हुनुहुन्छ एनिवे अब यो प्रिन्सिपलमा आइआरसी 112 भन्ने आधारित छ यो कसरी ड्राफ्ट भयो भन्ने कुराको सानो हो यो यसको मैले अघि भने चाहिँ MC90 मा आधारित भएर ड्राफ्ट गरी बनाइएको छ भने यसको धेरै सिम्बलहरू चाहिँ युरोकोडसँग मिलोजुलो छ यसको अब जिल्ला भनौँ जिल्ला त भनौँ कभर पेज जिल्ला भन्ने गर्नु कभर पेज चाहिँ यस्तो छ यो पनि दुईवटा भर्सनमा उपलब्ध भइसकेको छ सन् 2011 मा सुरु भएको थियो यो आइआरसी 112 भन्ने जसलाई 2014 मा रिभाइज गरिएको थियो भने अहिले विगत केही महिना अगाडि एक वर्ष नै पुरानो भएको छैन नोभेम्बर 2019 को नोभेम्बरतिर होला सायद धेरै एमेन्डमेन्टहरू भएको थियो 2011 आइआरसी 112 2011 बनेदेखि अहिलेसम्म आउँदाखेरि 2014 सम्म आउँदाखेरि त धेरै नै इररहरू त्यसमा टाइपो मिस्टेकहरू थियो एकदम फन्नी मिस्टेकहरू शुद्ध थियो प्रिन्ट मिस्टेकहरू टाइपिङ मिस्टेकहरू कपी पेस्ट मिस्टेकहरू जस्तै पनि थिए 2014 मा एक चरणमा उनीहरू यो धेरै परिमार्जन भएको थियो भने 112 2019 भर्सन निकाल्दासम्म नि अब लगभग स्टेबल भएको छ यो डकुमेन्ट अथवा अब चाहिँ यो हो भन्ने कुरा बुझिसकेको अवस्था छ यसलाई सुरु अर्को हेर्नु पर्दा यो 2011 मा के लेखिएको थियो एउटा हेरौँ 2011 112 2011 र 14 सम्म रिप्रिन्ट हुँदासम्म अथवा रिभाइज हुँदासम्म एनेक्स ओ भन्ने थियो एउटा त्यसमा वर्किङ स्ट्रेस चाहिँ अथवा अलाउबल स्ट्रेस मेथड भन्छौँ के गर्ने भन्ने लेखेको थियो भन्दाखेरि हामी यसो हेर्न सक्छौँ यसले के भन्छ भन्दाखेरि यो लिमिट स्टेटको आइआरसी 112 प्रकाशन हुन अगाडिसम्म आइआरसी 18 ले चाहिँ नि हामी प्री स्ट्रेस कङ्क्रिट डिजाइन गर्दै थियौँ आइआरसी 21 मा आधारित भएर नर्मल कङ्क्रिट ब्रिज डिजाइन गर्दै थियौँ अब त्यसले डिजाइन गर्न पाउँछ कि पाउँदैन भन्ने विषयमा यी कुराहरू बोलिएको छ मेरो आफै पढ्न पनि सक्छौँ फर्स्टमा on publication of this code based on limit state methods the following IRC codes based on working loads or allowable stress methods stand withdrawn नि एउटा सेन्टेन्स लेखेको छ तै पनि उले केही समयको लागि अलाउ गर्छु भनेर पनि तल भनेको छ the option of using this annex A4 to be exercised by the owner will be available only for the such period भनेर यसले युज त गरे हुन्छ तर यो
लागु त यसलाई के भन्छ नयाँ पुरानो ऐनको ठाउँमा नयाँ ऐन निकाल्दाखेरि पुरानो ऐनलाई खारिज गरेको छ भनेर एउटा स्ट्यान्डर्ड लाइन देख्छ नि निष्क्रिय भएको छ भन्ने जस्तो शब्द यसमा प्रयोग गरेको छ त्यसकारण पहिलाको आइआरसी 18 र आइआरसी 21 दुईटै निष्क्रिय भएको अवस्था छ र केही समयको लागि चाहिने अब उहाँहरूले भनौँ न यो बफर पिरियड इन्टरमिडिएट प्रोभिजनल सङ्क्रमणकाल लाई एकदम सुहाउने वर्ड सङ्क्रमणकालीन अवस्थामा चाहिँ केही समयको लागि प्रयोग गर्ने छ भनेर लेखिएको थियो यो लेखिएको आइआरसी 2011 2014 रिभाइज भर्सनसम्म यो कुरा चाहिँ नि लेखिएको थियो भने सन् 2019 मा आएर फाइनलाइज भएको आइआरसी 112 मा चाहिँ कम्प्लिटली इन्ट्रोडक्सनमा अब एनेक्समा हैन गरेको छ द लास्ट रिभिजन अफ दिस टु डकुमेन्ट्स क्यारी these two codes stand withdrawn on publication of this code भनेर लेखिदिरहेछ एक्सप्लिसिटली त्यसको अर्थ आइआरसी 112 2019 मा एक्सप्लिसिटली अथवा तोकिएर नै आइआरसी 21 र 18 चाहिँ नि अब लागू हुने छैन अथवा अब यो विथड्रन यो खारेजीको अवस्थामा छ भनेर चाहिँ उल्लेख र हामी अब इन्जिनियर र ब्रिजमा काम गर्ने इन्जिनियर अथवा सडक विभाग जस्तो लिडिङ अर्गनाइजेसन ब्रिजमा काम गर्ने मलाई आशा छ कि हामी यहाँ 100 चान्चुनहरुमध्ये कोही सडक विभागसँग सम्बन्धित मान्छे साथीहरु पनि छौं होला अवश्य नै अब हामीले ब्रिज डिजाइन गर्दाखेरि पहिलाकै आइआरसी 21 र 18 बाट गर्ने कि नगर्ने गर्छौं या गर्दैनौं कानुनी रूपमा गर्न मिल्छ वा मिल्दैन प्राविधिक अथवा व्यावसायिक एज ए प्रोफेसनल डिजाइनर एज ए डिजाइनर मैले 100 आइआरसी पुरानै आइआरसी 21 र आइआरसी 18 नै फलो गरेर कङ्क्रिट ब्रिज डिजाइन गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न चाहिँ अहिले हाम्रो सामु आएको छ एलआरबीएसयू ले यस सम्बन्धी 8-10 वटा वर्कसप पनि गरिसकेको थियो डिजाइन वर्कसपहरु गरिसकेको अवस्था छ र हरेक वर्कसपमा हामीले यही कुरा चाहिँ अवेयर गराउन खोजिरहेछौं हामीले अब एज ए प्रोफेसनल फोरम गभर्नमेन्टलाई पनि भन्ने हो कि गभर्नमेन्टले कुनै चाहिँ नि फर्मल डिसिजन लिनु पर्ने कि नपर्ने अबदेखि आइआरसी 18 बाट डिजाइन गर्न पाउँदैन भनेर बोलिराख्नु पर्ने कि नपर्ने नबोले पनि आइआरसी 112 बाटै डिजाइन गर्नुपर्छ भन्ने कुरा चाहिँ सेल्फ अन्डरस्टुड अथवा इम्प्लिसिटली अन्डरस्टुड हो कि हैन अथवा एक्सप्लिसिटली गभर्नमेन्टको कुनै आधिकारिक निकायले बोल्नु पर्ने कि नपर्ने भन्ने प्रश्न चाहिँ हाम्रो सामु चाहिँ छ अहिले त्यो प्रश्नलाई अहिले एकछिन थाती नै राखौं र अहिले अब यसका अलिकति आइआरसी 112 का प्राविधिक कुराहरुमा चाहिँ नि हामी कुरा गरौँ म अलिकति कुरा मेरो स्वर प्रेजेन्टेसनहरु देखिराख्नु भएको छ है सुनिराछ राम्रोसँग छ सुनिराछ ल धन्यवाद म अगाडि बढ्छु त्यसमा यति यो अलि पृष्ठभूमि कुरा गरिसकेपछि आइआरसी 112 को म अलिकति प्राविधिक कुराहरु यहाँ प्रस्तुत गर्न चाहन्छु र यसको आजको मुख्य उद्देश्य यही यसको प्राविधिक कुराहरुको केहीमा अवेयर गर्न खोजेकै हो र मैले भने नि यो एउटा यो जानेको कुराहरु शेयर गर्न खोजेको हो मात्रै हो र यही आज यहाँ जति बोलेको त्यो नै आइआरसी 112 को सम्पूर्ण कुरा नै हो भनेर चाहिँ नठान्नु होला यो धेरै गहन विषय छ र हामी 1.5-2 घण्टा यसमा अवेयर हुने कोसिस गर्छौं के रहेछ भन्ने कुरामा साधारण अवेयर हुने त्यसको एउटा मैले समरीको रूपमा राख्न खोजेको छु यो आइआरसी 112 बाट उद्धृत गरिएको डायग्राम नै हो स्टिल अथवा रेनफोर्स कङ्क्रिट को डिजाइनमा प्रयोग हुने स्टिलको बिहेभियर के हो त उसले कस्तो आफ्नो आचरण देखाउँछ आफ्नो नेचर कस्तो देखाउँछ भन्ने कुरा चाहिँ यसले केही प्यारामिटर युज गरेर केही मापदण्डहरु युज गरेर यसले दर्शाउन खोजेको छ यसले के भन्छ भन्दाखेरि यङ मोडुलस अफ इलास्टिसिटी स्टिलको बिहेभियर भनेको यङ मोडुलस अफ इलास्टिसिटीमा भर पर्छ जुन भनेको स्ट्रेस अपन स्ट्रेन हो स्ट्रेसलाई यसले एफवाईके भनेर संज्ञा मैले वाई भन्ने क्यापिटल वाई यो क्यापिटल वाई चाहिँ मेरो चाहिँ इलास्टिक मोडुलसलाई जनावर र तलको स्ट्रेन वाई अल्टिमेट एफवाई भनेको यिल्ड हुने बेलाको स्ट्रेस र यिल्ड हुने बेलाको स्ट्रेनलाई यङ मोडुलस चाहिँ नि
200 गिगापास्कल 200 गिगापास्कल या 200,000 मेगापास्कल 200,000 न्युटन पर एमएम स्क्वायर भने पनि हुन्छ एमपिए लाई एउटै हुनुहुन्छ 200 जीपीए भन्दाखेरि हामीलाई अलि सजिलो हुन्छ स्टिलको चाहिने यङ मोडुलसलाई 200 जीपीए मान्ने र स्टिल यील्ड हुने स्ट्रेन यदि FE 500 हो भने यो 500 ले FE 500 आजकल FE 415 पाउँदैन जस्तो छ बजारमा त्यसकारण अहिले हामी सबै FE 500 मा डिजाइन गरिरहेका छौं हो भने 0.0025 चाहिँ त्यति सालसम्म उले इलास्टिक रूपमा बिहेभ गर्छ यील्ड हुँदैन भन्ने भयो यो बिन्दु चाहिँ करिब करिब यहाँनिर छ हो भने त्यसलाई 1.15 ले भाग गरेको अवस्था छ र उसको उले थाम्न सक्ने भार वहन गर्न सक्ने 500 MPa भनौं न FE 500 लाई पनि 1.15 ले भाग गरिएको अवस्था छ यो 1.15 हो मैले अघि देखाइएको प्रस्तुतिमा दायाँतिरको नर्मल डिस्ट्रिब्युसन कर्वको वर्स्ट केस सिनेरियो हो भनेको मतलब IRC 112 ले के मानेको छ भन्दाखेरि स्टिलको वर्स्ट पर्फर्मिङ स्टिलले 15% झुर हुन सक्छ उले भनेको भन्दा भन्ने कुरा चाहिँ देखाउँछ अब हाम्रो कति स्ट्रेट भाषामा त्यसकारण स्टिलको टेस्ट गर्दाखेरि 500 देखाइए तापनि स्टिलले लिन सक्ने सेफली लिन सक्ने लोड भनेको 434.78 MPa मात्रै हो र यसले भनेको अवस्था छ त्यसमा चाहिँ यील्ड हुन सुरु हुन्छ भनेर तर यो यील्ड भएर पनि यसले लोड लिइराख्छ यसमा दुईवटा अप्सन देखाएको छ यील्ड भइसकेपछि पनि लोड कसरी अलिकति बढी लोड लिन्छ कि त्यही लोड मात्र लिइरहेको हुन्छ त्यो भनेको मतलब कुनै पनि मैले डन्डिललाई तन्काए भने 434 सम्म चाहिँ तन्किँदै जान्छ त्यसपछि तन्किन्छ मात्र लोड लिने क्यापेसिटी 434 बाट बढ्दैन भनेर माने पनि हुन्छ त्यसलाई सिम्प्लिफाइड बाइलिनियर डायग्रामले रिप्रेजेन्ट गर्छ भने खास चाहिँ त्यस्तो हुँदैन रियालिटीमा 434 मा यील्ड हुन सुरु भए तापनि 434 भन्दा अलि बढी लोड हुन्छ यील्ड हुँदै जाँदाखेरि अलि बढी लोडले चाहिँ नि लिइरा हुन्छ थ्योरेटिकली अथवा रियालिटीमा त्यो भएकोले आइडियलाइज बाइलिनियर डायग्राम पनि फलो गर्न मिल्छ दिन सक्छ भनेर यस्तो अप्सनहरु यसले दिएको अवस्था छ त्यसको अर्थ FE 500 चाहिँ नि 434 मा आएर तन्किन सुरु हुन्छ र केही लोड अलिकति बढी लिन्छ र लास्टमा EUK भन्छ यसले अथवा 90% EUK मा आएर चाहिँ यो चुड्छ भन्ने लिएर चुड्दाखेरि चाहिँ केही भ्यालुहरु बढी लिन्छ भनेर भनेको छ र यसमा मैले देखाउन खोजेको मेन चाहिँ 1.15 लिमिट स्टेटमा स्टिललाई 1. स्टिलको चुडी तन्किने बेला लिन सक्ने लोडलाई 1.15 ले भाग गरेर हामीले सेफ लोड भनेर मान्ने भन्ने कन्सेप्ट चाहिँ IRC 112 मा लिएको छ त्यस्तै गरी कंक्रिटको के छ त कंक्रिटको कर्व चाहिँ त्यस्तो लिनियर र बाइलिनियर केही पनि छैन अलिकति अनौठो प्रकारको छ FCD भन्छ जस्तै FCK भनेको चाहिँ नि कंक्रिटको स्ट्रेन्थ हाम्रो जुन 28 डेज डिजाइन स्ट्रेन्थ अथवा के भन्छ नोमिनल स्ट्रेन्थ भन्छौं FCK यदि FCK चाहिँ नि M25 अथवा 25 मेगापास्कल छ भने उले लिन सक्ने अथवा हामीले डिजाइन गर्दाखेरि मान्न सक्ने सेफ स्ट्रेन्थ कति हो त कंक्रिटको भन्दाखेरि यसमा दुईवटा फ्याक्टर छ यसले स्टिललाई चाहिँ 1.15 ले मात्र भाग गरेको छ भने कंक्रिटको केसमा 1.5 ले भाग गरेको अवस्था छ 1.2 ले भाग गरे नि हुन्छ एक्सिडेन्टल केस डिजाइन गर्ने हो नि यसबारे म यो केस भनेको के हो अलिकति पछि भन्छु जेउस 1.5 भनौं अहिले मानौं 1.5 ले भाग गर्ने र त्यो बाहेक अर्को एउटा फ्याक्टर अल्फा भन्ने पनि प्रयोग गरिएको देखिन्छ कंक्रिटको केसमा यसलाई 0.67 0.67 लिएको अवस्था छ त्यसकारण यदि M25 कंक्रिट हो भने त्यसको लिमिटिङ स्ट्रेन्थ भनौं न त्यसले लिन सक्ने स्ट्रेन्थ भनेको त्यसलाई अल्फाले गुनेर 1.5 ले गुणा गरेर 11 पोइन्ट चान्सुन हुन आउँछ 11 समथिङ त्यो मात्र हो अब RM भनेको अथवा यो RM भनौं कि गामा M भनेको त्यो भनेको मटेरियल सेफ्टी फ्याक्टर भन्छौं हामी अथवा अघि मैले देखाएको जस्तो मटेरियल कति सम्म नराम्रो हुन सक्छ भनेर
भन्दाखेरि 1.5 ले भाग गर्दासम्म नराम्रो हुन्छ भने अल्फा भनेको के हो त? अल्फा भनेको यसलाई सेफ फ्याक्टर भन्छौँ हामी कङ्क्रिटको। स्टिलमा यो अल्फा भन्ने प्रयोग भएको छैन। अब अलिकति विचार गरौँ लिमिट स्टेट बुझ्नको लागि। स्टिलमा 1.15 मात्र लिएको छ, कङ्क्रिटलाई 1.5 लिएको छ, त्यो नै किन त? दुवैलाई 1.5 किन लिएन अथवा दुवैलाई 1.15 किन लिएन भने किन भन्दाखेरि एउटा अवधारणा अथवा प्रोबेबिलिटी के हो भन्दाखेरि स्टिल फ्याक्ट्रीमा बन्छ। स्टिल फ्याक्ट्रीमा बनेर जे फ्याक्ट्रीमा बनेको हो त्यो नै सिधै लगेर हामी प्रयोग गर्छौँ। अलिअलि बङ्गाउँछौँ होला त्यति मात्र हो, नभए फ्याक्ट्रीबाट जे प्रोडक्ट निस्किन्छ त्यो नै गर्छौँ भन्ने भयो। कङ्क्रिट चाहिने M25 भनेको कसरी आएको त? हामीले क्युब टेस्ट गरेर निकालेको हैन। अब त्यसको क्वालिटी, त्यसको एस्योरेन्स, स्ट्रेन्थको एस्योरेन्स रियल मैले 25 मिटर पुलको बिमको गर्डर कास्ट गर्दा पनि त्यही हुन्छ भन्छ। सबै ठाउँमा त्यो जुन क्युबको क्वालिटी थियो भने क्युबको जुन थियो के भन्ने एनीवे क्युबको जुन प्रपर्टी थियो त्यो प्रपर्टी नै त्यो 25 मिटरको बिम भरि नै एक नासले रहन्छ भन्ने ग्यारेन्टी छ त? स्टिलको जस्तो छैन। त्यो भएकोले यसलाई चाहिँ मेटेरियल सेफ्टी फ्याक्टर अथवा रेजिस्टेन्स फ्याक्टर भन्छ अथवा रिडक्सन फ्याक्टर यसमा धेरै छ, जसलाई 1.5 दिएको छ। त्यो बाहेक पनि अल्फा भन्ने अझ एउटा थप फ्याक्टर यसमा दिएको छ। एउटा रिकल गरौँ, अब त्यही मेक्सको त्यही कङ्क्रिटको थुप्रोलाई त्यही बेला बनाएको